सबभन्दा मैले यसलाई के शेयर बजारको जुन विकास हुनुपर्ने रफ्तारमा हुनुपर्ने भएन जति मेरो बेला मैले गरे अब भन्नु पर्दा खेरि किन जुन बेला चाहिँ नि सेमी अटोमेसन मेरो बेला मैले गरे हो त्यसपछि 11 12 वटा नियावली ती नियावलीहरुलाई चाहिँ नि धेरै परिमार्जित गरेर नयाँ नयाँहरू लिएर आउनु पर्ने त्यो पनि राम्रोसँग आउन सकेको छैन त्यति बेला बोरा बोरामा राखेर शेयरमा लगानी गरिन्थ्यो नागरिकताको फोटोकपी बनाएर त्यो सबै हटाएर ब्याङ्कमा खाता खोलेर मात्रै गर्न पाइने भनेर मैले निकाले हो त्यसपछि जुन रफ्तारमा शेयर बजारको विकास हुनुपर्ने मान्छे त लगानीकर्ता त गए नयाँ नयाँ लगानीकर्ता आछन् अहिले तर आए पनि त्यो रूपमा सुरक्षित तवरले अगाडि बढ्न सकेको छैन सुरक्षित तवरले अगाडि बढ्नको लागि चाहिँ के हुन्छ भन्दा संसारमा भएका शेयर बजारमा भएका नयाँ नयाँ सफ्टवेयरदेखि लिएर नयाँ नियम कानुनदेखि लिएर शेयर बजारमा ब्याङ्क वित्तीय संस्था बदमासी भयो भने त कारवाही हुन्छ शेयर बजारमा बदमासी गरेकोलाई अहिलेसम्म कोही कारवाही गरेको सुन्नु भएको छ छ शेयर कसैले कारवाही गरेका छ सबलाई थाहा छ त्यसले गर्दाखेरि यो कारवाही पनि नहुने त्यसले गर्दा अलिकति असर चाहिँ नि त्यो शेयर बजारको राम्रोसँग प्रोग्रेस हुन नसकेको त्यो पनि हो किनभने शेयर बजारको नियमन निकाय धितोपत्र बोर्डको आफ्नै बिल्डिङ छैन होइन शेयर अब त्यो खाले 10 ठाउँमा आफ्नो ऊ गरेर हिँडिरहेछ यो स्थितिमा अब शेयर बजारको चेयरम्यानै अब अहिले हुनुहुन्न होइन चेयरम्यान नहुँदाखेरि अब शेयर बजार भनेको मात्र त्यत्रो 45 खरब होइन 45 सय अरबको मार्केटको त्यत्रो पब्लिकको ट्रस्ट भएको ठाउँमा 4-4 महिनासम्म तपाईँको अध्यक्ष नहुँदा भनेपछि त यो देशमा त पैसाको कारोबार गर्ने पैसा गर्ने मान्छेलाई त आर्थिक क्रियाकलापको क्षेत्रमा कसैको ध्यान गए जस्तो चाहिँ नि मैले महसुस चाहिँ नि गरिनँ त्यसले गर्दाखेरि अब अहिलेको अब यो घटेर 3200-3100 अरबको चाहिँ नि कारोबार अहिले भइरहेछ सायद साम्यवादी र प्रगतिशील विचार भएका चाहिँ नि मन्त्रीहरूले अब कोही कसैले शेयर बजार जुवा गर हो भन्ने कसैले यो अनुत्पादक क्षेत्र हो भन्ने होइन अब भन्ने त्यसले गर्दाखेरि यस्ता किन अन्त यी मतलब माथिल्लो तहका देश सञ्चालन गर्ने व्यक्तिहरूले बेला बेलामा दिएका यी बडो संयमित हो शेयर बजार संवेदनशील ठाउँ हो यो भनौँ न त्यसले गर्दा यो संवेदनशील सानो चिजले पनि सिधै लगानीकर्तामा असर गर्छ लगानीकर्ता एकदम आतिर पनि रहेका हुन्छन् हौसिएका पनि हुन्छन् त्यसले गर्दाखेरि उनीहरूलाई असर पर्ने भाव हुनाले अब यस्तो चिजमा चाहिँ नि उहाँहरूले बोल्नु चाहिँ नि विचार पुर्याउने बोल्दै नबोल्दै भयो बोल्नुपर्ने जरुरी पनि लाग्दैन मलाई कोहीले होइन राष्ट्र ब्याङ्कको पुँजी वृद्धि गरेर त यत्रो उसमा पुग्यो नि त्यो नै 1800 पुँजी वृद्धिले पुर्यायो होइन 600-700 चाहिँ इन्डेक्स थियो त्यहाँ पुग चान्सेस थियो अहिले अहिले 1200-1500 रहन्थ्यो यदि त्यो न पुँजी वृद्धि राष्ट्र ब्याङ्क नगरिदिए राष्ट्र ब्याङ्कले किन राष्ट्र समग्र रूपमा शेयर बजार मात्रै समग्र अर्थतन्त्र हेर्ने हो हेर्दाखेरि पनि केन्द्रीय ब्याङ्कले चाहिँ नि मजाले सपोर्ट गरिरहेको छ अहिले पनि गरिरहेछ तर केही कुराहरू अब कहिले कहिले केन्द्रीय ब्याङ्कले लिएको नीतिले चाहिँ नि के किन भनेर भन्दा त्यहीँबाट पैसा लगानी जाने भए हुनाले असर चाहिँ नि पर्छ परेको पनि छ केन्द्रीय ब्याङ्कको त्यो चाहिँ नि अलिकति पर्यो किन तुरुन्तै गर्नु नगरिदिया भयो हुन्थ्यो भन्ने तर जहाँसम्म लाग्छ चाहिँ नि बजारमा बढी पैसा जान्छ कि भनेर त्यो पनि हेर शेयर बजार चाहिँ नि भोलि नजाओस् भनेर केन्द्रीय ब्याङ्कले गरे हुनुहोस् पर्छ तर त्यति बेला त मैले आफूले भनिदिएको छु यो अहिले तुरुन्त गर्ने बेला भएको थिएन किन बढिरहेको थियो हौसिरहेको थिएँ बिस्तारै थाहा नपाउने तरिकाले केन्द्रीय ब्याङ्कले गरिदिए भयो हुन्थ्यो भन्ने हो तर त्यहाँ चाहिँ त्यो नहुँदा अब लगानीकर्तालाई चाहिँ केन्द्रीय ब्याङ्कप्रति चाहिँ नि अलिकति दुखी चाहिँ नि चाहिँ नि राम्रो दिँदैन किन भनेर भन्दा नेपालमा शेयर बजार अरू देशमा शेयर बजारको अरू देशमा अत्यन्त त्यसको भ्यालु भनौँ न चाहिँ गरेर हेरिरहेको हुन्छ नीति निर्मातादेखि लिएर सबैले नेपालमा शेयर मार्केटलाई चाहिँ नीति निर्माताले त्यतिको भ्यालु नदिएको नदिँदाखेरि चाहिँ नि अर्थतन्त्रप्रति चाहिँ नि यहाँ ध्यान चाहिँ त्यतिको गा छैन
अरु क्रियाकलापले पनि त्यही देखाउँछ जो कोही सरकारमा भए पनि त्यो स्थिति चाहिँ देखिएछ छैन शेयर बजार त मेन उनी हो नि कि त्यहाँ गएर चाहिँ विभिन्न कम्पनीले चाहिँ आफ्नो के अरे छरिएको बचतलाई त्यहाँ गएर सेयर उनीहरूले आफ्नो लिस्टेड गराएर आफ्नो कम्पनीको सेयर बेचेर जनतालाई चाहिँ नि एक किसिमले त्यो कम्पनीप्रति जिम्मेवार पनि बनाए सेयर दिएपछि जिम्मेवार भयो अर्को देशभरि छरिएको पुँजीलाई अहिले त अन्तर्राष्ट्रियभरि छरिएको पुँजी भन्छन् हाम्रो त ओपन छैन नभएर देशभित्रै छरिएको पुँजीलाई सङ्कलित गरेर उद्योगपति व्यापारीहरूले चाहिँ नि व्यापार व्यवसाय एक्सपान्ड गर्न व्यापार व्यवसायलाई चाहिँ नि अब अर्को व्यापार व्यवसाय खोल्नको लागि चाहिँ नि सेयर बजारको उपयोग गर्छन् संसारभरि त्यसले गर्दा यो त मेन पैसा बचत गरेर बचत सङ्कलन गरेर उद्योग व्यवसाय सञ्चालन गर्नको लागि स्थापित संस्था हो अत्यन्त उपयोगी हाम्रो जस्तो देशमा त त्यसले गर्दाखेरि अब राम्रो राम्रो कम्पनीले सेयर बेचेर त्यसबाट दसौँ गुणा बढी चाहिँ नि कमाएर त्यसलाई विभिन्न अर्को क्षेत्रमा लगानी गरेर रोजगारी सिर्जनादेखि लिएर देशको आर्थिक वृद्धिमा सहयोग पुर्याउँछ र तुरुन्त तरल हुने फेरि तुरुन्तै क्यास दिन मिल्ने सेयर बेच्ने बित्तिकै क्यास पाइहाल्नु त्यो क्यास राखे जस्तै हो त्यसले गर्दाखेरि यस्तो चिजलाई हामीले सिरियसली नलिएपछि त्यसले चाहिँ नि राम्रो म्यासेज चाहिँ नि जाँदैन त्यही होइन जो के अरे जिडिपी त अब तपाईँको करिब करिब जिडिपी सरहकै भयो नि त अहिले त अस्ति त त्यो कारोबारै त्यो रूपमा हुन्छ होइन 4200 अरबको जिडिपी करिब 3900 अहिले त 4200 नै पुग्यो होला जिडिपीमा अब यसले कारोबारै त्यो रूपमा गरिरहेछ भनिसकेपछि अब यसको त ठुलो योगदान छ यसलाई अब अन्डर इस्टिमेट गरियो त्यही हो मगाहरू हुन्छ नि सफ्टवेयर उसमा स्टक एक्सचेन्जमा नयाँ सफ्टवेयर अब दलालहरू बढाउनु पऱ्यो दलालको सङ्ख्या रिजनल लेभल पनि सब ब्रोकरको कन्सेप्ट आएको छ त्यसलाई अगाडि बढाउनु पऱ्यो अहिले भएको उसलाई चाहिँ अपग्रेड गरेर पब्लिक प्राइभेट पार्टनरसिपमा स्टक एक्सचेन्जलाई अगाडि लैजाँदा त्यसले चाहिँ नि प्राइभेट किनभने अहिले त्यो पहिलेदेखिको कन्सेप्ट हो केन्द्रीय ब्याङ्कले पनि आफ्नो सेयर चाहिँ बेचेर उ गर्ने स्थितिमा छ होइन त्यसले लगायतको गरेर पब्लिक प्राइभेट गरेर त्यसलाई चाहिँ अलिकति राम्रोसँग अगाडि गरेर धितोपत्र बोर्ड रेगुलेटरलाई अझै स्ट्रङ बनाएर उसलाई धेरै तरिकाले फिजिकली र पुरा ट्रेन गरेर चाहिँ त्यो अगाडि गर्न सक्यो कर्मचारी राखेर यत्रो छ कम्पनीहरू लिस्टेड ती कम्पनीहरू लिस्टेड कम्पनीलाई चाहिँ नियमन र सुपरिवेक्षणै रेगुलेसनै गर्न सकेको छैन बोर्डले त्यसले गर्दा उसलाई तन्दुरुस्त बनायो भने सेयर मार्केट धेरै राम्रो हुन सक्छ यसले धेरै देशलाई धेरै फाइदा गराउन सक्छ